नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। प्रजातन्त्रको पुनर्बहालीको लागि बीपीको राष्ट्रिय मेलमिलाप नीतिको ऐतिहासिक दिन पौष 16 गते। शान्ति र विकासका लागि मेलमिलापको बीपी नीति राष्ट्रिय एकताका लागि सनै सान्दर्भिक। अव्यवस्थित शहरीकरणले प्राचीन बागमती नदीको सौन्दर्यता लुटिँदै नदी संरक्षणको नाउँमा राज्यले अरबौं बगाउँदै सभ्यता र सम्पदाको प्रतीक चरम संकटमा पर्दै। संसद विघटनले मुलुक अस्थिरतामा धकेलिएको पूर्व राष्ट्रपति डाक्टर यादवको भनाई। असंवैधानिक कदम सच्याउन आग्रह। सर्वोच्चले न्याय गर्ने विश्वास व्यक्त। सप्तरीका 2 स्थानीय तहले अझै चालू आर्थिक वर्षको बजेट ल्याएनन्। जनप्रतिनिधि र कर्मचारी बीचको द्वन्द्वले आर्थिक वर्ष प्रभावित। स्थानीयको विकासमाथि कुठाराघात। र संसद विघटनको विषयमा अदालतलाई जवाब दिने सभामुख सापकोटाको भनाई। संविधानको रक्षाका लागि काम गर्ने प्रतिबद्धता। राजनीतिक अस्थिरता निम्तिएको दाबी। अब समाचार विस्तारमा। तत्कालीन राजा महेन्द्रले जननिर्वाचित सरकार अपदस्थ गरी पञ्चायती निरङ्कुश व्यवस्था लागू गरेपछि बीपी सहितका नेताहरू भारत निर्वासन भएका थिए। जनमत प्राप्त सरकारलाई निरङ्कुश पञ्चायती व्यवस्थाले अपदस्थ गरेपछि मुलुकमा निरङ्कुशता सुरु भएको थियो। 2017 पुस 1 मा बीपी कोइराला प्रधानमन्त्री भएकै समयमा राजा महेन्द्रबाट बहुदलीय प्रजातान्त्रिक व्यवस्था विघटन गरी राजनीतिक दलमाथि प्रतिबन्ध लगाउनु भएको थियो। प्रधानमन्त्री बीपी लगायतका नेतालाई गिरफ्तार गरिएको थियो। 8 वर्षपछि 2025 कार्तिक 14 मा रिहाई भएपछि आफ्ना सहकर्मी सहित बीपी भारत प्रवास हुनु भएको थियो। निरङ्कुशताको विरुद्ध प्रजातन्त्रको पुनर्स्थापनामा लाग्नु भएका बीपी राष्ट्रिय मेलमिलापको नीति लिएर 2033 पौष 16 मा स्वदेश फर्कनु भएको थियो। पछिल्लो समय मुलुकमा राजनीतिक संकट निम्तिँदै गएको बेला बीपीको राष्ट्रिय मेलमिलापको नीति अझै सान्दर्भिक भएको छ। बीपीको यही चिन्तन र दृष्टिकोणकै कारण राजनीतिमा सधैँ बीपी चर्चाको शिखरमा रहँदै आउनु भएको छ। अब पालो स्पेशल रिपोर्टको। बागमती नदी जलाशय मात्र होइन, बागमती प्राचीन सभ्यता हो। बागमतीको सभ्यताको इतिहास लामो भए पनि यति बेला बागमती नदी जस्तो छैन। अव्यवस्थित शहरीकरणको दुष्परिणाम दुर्गन्धित भएको छ। दिगो शहरी विकासको चरम अभावमा बागमती दूषित मात्र भएको छैन, बागमतीको प्राचीन सभ्यता समेत जोखिममा परेको छ। बागमती नदी जस्तो रहेन। अव्यवस्थित शहरीकरणले बागमतीको 4 दशक यता प्रदूषणले लपेटिएको छ। प्राचीन सभ्यताको नदी भए पनि राज्यको नदी संरक्षण नीतिको अभावमा बागमती ढल जस्तै भएको छ। बागमती प्रदूषित भएको कुरा नौलो त होइन, प्रदूषित बागमतीको विषयमा आम मानिस जानकार छन्। तर बागमती यी दृष्टान्तले नदीको परिचय, प्राचीनता र गौरवको नै विनाश गरेको छ। कल कल बग्ने बागमती यति बेला फोहोर डङ्गुर बगाउन विवश छ। उन्नत आधुनिक भनिएका राजधानीका मानिसहरूकै कारण बागमती दिनानुदिन चरम संकटमा पर्दै गएको हो। प्राचीन सभ्यताको प्राकृतिक सम्पदा यति बेला फोहोरले लपेटिएर कुरूप बन्दै गएको हो। जलाशयको अनुपम आनन्द, सभ्यताको जीवन्त इतिहास बोकेको बागमती यति बेला नजिकै पुग्ने अवस्था छैन। नदी छेउमा पुगेर प्रकृतिमा रम्न सकिने भए पनि यति बेला बागमतीको नजिकै पुग्न सकिँदैन। दुर्गन्धले लतपतिएर नाक मुख थुन्ने अवस्था छ। देशकै राजधानी घुम्ने रहर जो कोहीलाई हुन्छ नै। काठमाडौँ भ्रमणमा बागमती पहिलो प्राथमिकता हुन सक्छ, तर बागमती सोचे जस्तो छैन, किनकि पवित्र नदी बागमतीले नदी किनारको अस्त व्यस्तताले अवलोकन गर्ने अवस्थामै छैन। अब यो सरकारले गर्नुपर्ने कामहरू चाहिँ अहिलेसम्म गरेको देखिएन होइन। जस्तो हामी यहाँ बसिरहेछौँ, अब हावा चलिरहेछ नि त। अझ यो जाडो महिना त हल्का हामीलाई गन्ध आइरहेछ भने तपाईँको गर्मी महिना कस्तो होला होइन। त्यस कारणले सरकारले चाहिँ अब यो पहिलो कुरो भन्दाखेरि चाहिँ यो यत्रो जनघनत्व भएको ठाउँ होइन, त्यसमा पनि अब खुल्ला ठाउँै छैन क्या हाम्रो काठमाडौँमा।
सबैजना सफा गरेर हिँड्या देखिन्छ, तर भए पनि खोइ सफा गरेर देख्दिनँ। तर के हो भन्ने कुरो पनि बुझ्न गाह्रो। न देखाउटी मात्रै हो कि हामीले चाहिँ यस्तो अभियान गरेका छौँ, हामीले यो देखाएको छौँ, तर त्यो अभियानले त खोइ अहिलेसम्म सफा त देखिँदैन। वर्षको एकचोटि गरेर त सफा हुँदैन। सरकारले बागमती संरक्षणका नाउँमा परियोजना नै सञ्चालन गरेको छ। बागमतीको नाउँमा 16 अर्ब बढी पैसाको खोलो बगिसकेको छ। अर्बौं खर्चदा केही संरचना नबनेका पनि होइनन्, तर बनेका संरचनाले पनि बागमतीको सौन्दर्य फर्काउन सकेको छैन। बागमती सफाईको नाउँमा महाअभियान पनि चल्दै आएका छन्। बागमती सफाई अभियानको नाउँमा 407 त बितिसके। नदी संरक्षणका नाउँ अभियान र परियोजना सञ्चालन भए पनि नदी फोहोरको डङ्गुरमा बग्न बाध्य छ। सौन्दर्यको नाउँमा नदी किनारमा उद्यान र पार्क पनि बनाउन थालिएको छ। उद्यान पार्कको पनि उत्तिकै बिचल्ली छ। काठमाडौँको शङ्खमुलको यो युएन पार्क नभएर डम्पिङ साइट जस्तै देखिन्छ। यहाँ न हरियाली छ, न मैदान छ, न त फुलहरू नै फुलेका छन्। फोहोर, मैला, प्लास्टिक जताततै छ। यो नदीतर्फ फर्काइएका ढल व्यवस्थापन गर्नतर्फ कसैको चासो छैन। नदीमा भएको फोहोरले आसपासको बस्ती पनि आक्रान्त बनेको छ। अब यही खोलाको नजिक व्यापार गरिरहेछ। अब जताततै है प्रदूषित भइरहेछ। अब यताको अब सरकारले, स्थानीय सरकारहरूले हेर्नुपर्ने हो। अहिलेसम्म हेरेको छैन है। जताततै अब हेर्दाखेरि व्यापार पनि त्यस्तै थप्पो भइरहेको हुन्छ, आइरहेको हुन्छन्। जताततै दुर्गन्धी देखिरहेको हुन्छ। त्यही भएर पनि अब स्थानीय सरकारले हेरिदिनु पर्यो है। हाम्रो भनाइ त्यही हो। अब बागमती खोला, धोपी खोला होइन, त्यही ठाउँमा बस्दा जस्तो छैन। सबै यहाँ गनाइया छ, मान्छेहरू कसरी बस्छ? अनि अब यो सरकारले केही गर्नु परिहाल्यो। बागमती नदी जलाशय हो, सिमसार क्षेत्र पनि हो, प्राचीन सभ्यता प्रकृतिको उपज हो। तर नदीमा जलचरहरू लोप भइसकेका छैनन्। कल बग्ने नदी जलचरहरू पौडिन पर्थ्यो, तर अदूरदर्शी विकासले बागमतीको आत्मा समेत मार्दै गएको छ। विडम्बना, नदीमा फोहोरका डङ्गुरले बागमतीको सौन्दर्य लुटिरहेको छ। नदी संरक्षणको नाउँमा राज्यले अर्बौं बगाइरहेको छ। बागमतीले आफ्नो अस्मिता लुटिरहेको छ। टिभी टुडे एचडी टेलिभिजन विशेष ब्युरोको सहयोगमा क्यामेरा पर्सन राजेन्द्र पन्तको साथमा ममता थापा र सङ्गीता थापा, काठमाडौँ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले जनअधिकारको रक्षा नै मेलमिलाप नीतिको आजको सान्दर्भिकता रहेको बताउनु भएको छ। बीपी कोइरालाले राष्ट्रिय एकता तथा मेलमिलापको नीति प्रतिपादन गर्नु भएको पुस 16 गतेको अवसरमा कंग्रेसले आयोजना गरेको कार्यक्रममा सभापति देउवाले सो कुरा बताउनु भएको हो। यस्तै सभापति देउवाले सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई असर गर्ने गरी कंग्रेसले आन्दोलन नगर्ने प्रश्न पार्नु भएको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदमले देश अनिश्चितताको बाटोमा गएको बताउनु भएको छ। राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा बिहीबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति यादवले प्रतिनिधि सभा विघटनको कदमले लोकतन्त्र, संविधान र राष्ट्रियतालाई दुर्गामी असर पार्ने र देश अनिश्चिततातर्फको बाटोमा गइरहेको बताउनु भएको हो। उहाँले असंवैधानिक कदमलाई सच्याउन सबै देशवासीको जिम्मेवारी रहेको बताउनुभयो। असंवैधानिक ढंगले जुन भङ्ग भयो त्यसलाई कसरी असंवैधानिक कार्यलाई संवैधानिक बनाउने पोलिटिकल पार्टीको, पत्रकारको, चेतनशील नागरिकको, सम्पूर्ण देशवासीको। पूर्व राष्ट्रपति यादवले अदालत नेपाली जनताको आशा र भरोसाको संस्था भएकाले अदालतबाट न्याय हुनेमा सबै लोकतन्त्रवादीको र आफ्नो पनि आशा रहेको विश्वास व्यक्त गर्नुभयो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। चालू आर्थिक वर्षको बजेट कार्यान्वयन सुरु भएको 6 महिना बित्न लाग्दा पनि सप्तरीका 2वटा स्थानीय सरकारले अझै पनि बजेट ल्याउन सकेका छैनन्। असार 10 भित्र स्थानीय सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट पेश गर्नुपर्ने कानूनी व्यवस्था रहेको छ। तर 6 महिना बित्न लाग्दा पनि छिन्नमस्ता र राजगढ गाउँपालिकाले बजेट पेश गर्न नसकेको हो।
सप्तरीका 18वटा स्थानीय तहमध्ये 16वटाले बजेट लगिसकेका छन् भन्ने छिन्नमस्ता र राजगढ गाउँपालिकाले अझैसम्म बजेट पेश नै नगरेको कोष तथा लेखा नियन्त्रण कार्यालय सप्तरीले जनाएको छ। छिन्नमस्ता गाउँपालिकाले अझैसम्म गाउँसभा नै गर्न सकेको छैन भने राजगढले गाउँसभा सकाएर बजेट पेश गर्न सकिरहेको छैन। छिन्नमस्तामा जनप्रतिनिधि र कर्मचारी बीच किचलो हुँदा अझै पनि बजेट पास हुन नसकेको हो। जनप्रतिनिधि प्रमुखसँग मिलेर भ्रष्टाचारी गर्छ अनि त्यसपछि जनताले उनीहरूसँग हिसाब माग्न खोज्छ। समयमा त्यो गाउँ परिषद गर्नुस् अनि सामाजिक सुरक्षाहरू वितरण गर्नुस्, विकासको काम अगाडि बढाउनुस् अनि त्यसपछि जनप्रतिनिधिहरूको नै दबावमा उहाँ गाउँपालिकाको प्रशासनिक अधिकारीलाई भगाउँछ। फेरि नयाँ ल्याएर सबै यो 2-3 वर्ष विगतदेखि अब चैत वैशाखमा गाउँसभा गर्ने अनि त्यसपछि फेरि उनीहरू आफ्नै तालमा छोटो समयमा भ्रष्टाचार गर्ने। बजेट ल्याउन नसक्दा विकास पूर्वाधारका गतिविधि ठप्प छन्। कर्मचारीहरूले 7 महिनादेखि तलबसम्म पाएका छैनन्। छिन्नमस्ता गाउँपालिकामा गत वर्ष कार्यरत रहेका प्रशासकीय अधिकृतले हर हिसाब नगरी हिँडेकाले बजेट ल्याउन ढिला भएको गाउँपालिकाले बताएको छ। 30 गते तलक लागले हमरा सके ने परिषद हुआ दिलके केलके 30 गते तक नहीं हिसाब होने दिलके। 30 गते के बाद सब भागले अधिकृत। प्रशासकीय अधिकृतका कारण बजेट ल्याउन नसकेपछि गाउँपालिकाले सम्बन्धित मन्त्रालयमा पटक पटक पत्रचार समेत गर्दै आएको छ। तर अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार स्थानीय सरकारले 10 असारमा बजेट ल्याउनु पर्ने प्रावधान छ। संविधानतः स्थानीय सरकारको अधिकार भए पनि स्थानीय सरकारहरू बीचको अन्तर्कलहले समयमै बजेट आउन नसकेको हो। समयमै बजेट ल्याउन नसके संघीय सरकारबाट समानीकरण, अनुदान लगायतका अनुदान समेत रोक्का हुने व्यवस्था छ। यसर्थ तोकिएकै समय स्थानीय सरकारले बजेट सार्वजनिक गरी स्थानीयको विकास चाहनालाई सम्बोधन गर्न जरुरी छ। टिभी टुडे एचडी टेलिभिजन प्रदेश 2 ब्युरोको सहयोगमा सप्तरी सहकर्मी सौरभ यादवको रिपोर्ट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले नेपालको अन्तर्राष्ट्रिय उडानलाई कालो सूचीमा राख्ने निर्णयको अन्तर्वस्तु केलाउनु पर्ने बताउनु भएको छ। बिहिबार नेपाल उड्डयन नागरिक प्राधिकरणको 22औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री ढकालले नेपालको उड्डयन क्षेत्रलाई कालो सूचीमा राख्ने विषयलाई फरक ढंगले हेर्नुपर्ने बताउनु भएको हो। मन्त्री ढकालले राजनीतिक पहुँच र शक्तिको आधारमा विगतमा विभिन्न जिल्लामा एयरपोर्ट निर्माण गरिएकाले अहिले धेरै एयरपोर्ट सञ्चालनमा आउन नसकेको पनि बताउनुभयो। त्यो भन्यो यी के बहराका कारणले हुन्, हाम्रो योग्यता नपुगेर हो, हाम्रो योग्यताको अभावको कारणले गर्दाखेरि मात्रै हो। त्यसलाई हटाउनका निम्ति हामी सक्षम हुनुपर्छ, यसमा कुनै दुविधा रहेन। मुलुक सानो हुन सक्छ तर हाम्रो स्वाभिमान सानो छैन। हाम्रो आफ्नै खालका संस्कार, संस्कृति, परम्परा छ जसले हामीले अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि केही कुरा दिन सक्छ। देशभर 55वटा एयरपोर्ट रहेकोमा 36वटा कालोपत्रे गरिएको र त्यसमा पनि 35वटा मात्रै सञ्चालनमा रहेको उहाँले जानकारी गराउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले संविधानको रक्षाका लागि आफ्नो भूमिका बारे सबै पक्षसँग परामर्श लिइरहेको बताउनु भएको छ। बिहिबार विभिन्न पार्टी सम्बन्ध महिला संघका संयुक्त टोलीको ज्ञापन पत्र बुझ्दै सभामुख सापकोटाले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार संविधानले नदिएको विषयलाई समावेश गरेर अदालतमा उत्तर दिन लागेको समेत बताउनुभयो। सभामुख सापकोटाले संविधानको रक्षा, देश र जनताको हितमा सधैँ समर्पित भएर काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। संविधानको रक्षाका लागि र समग्र परिस्थितिमा मैले कसरी भूमिका खेल्नुपर्छ, देश र जनताको अतिप्रथम हितका लागि मैले के भूमिका खेल्नुपर्छ भनेर मैले राष्ट्रका सबै सम्बद्ध पक्षसित बृहत विहंग
महिला संगठनहरूले बुझाएको ध्यानाकर्षण पत्रमा नेपाली जनतालाई अनिश्चितकालीन अन्धकारको सुरुङभित्र धकेलिएको उल्लेख गरिएको छ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले दाहाल नेपाल समूहका 15 जना प्रदेशसभा सदस्यलाई 3 महिनाका लागि निलम्बन गर्नु भएको छ। पार्टी विधान विपरीत काम गरेको भन्दै मुख्यमन्त्री राईले 15 जना प्रदेशसभा सदस्यलाई निलम्बन गरेको पत्र प्रमुख सचेतक बुद्धि कुमार राज भण्डारीले प्रदेशसभा सचिवालयमा बुझाउनु भएको हो। आफू विरुद्धको अविश्वास प्रस्तावमा थाहै नदिई हस्ताक्षर गरेको भन्दै राईले 15 जना सांसदलाई 3 महिनासम्मका लागि निलम्बन गर्नु भएको हो। आइतबार राई विरुद्ध 37 सांसदबाट अविश्वासको प्रस्ताव दर्ता भएको थियो। प्रचण्ड माधव समूहले भने मुख्यमन्त्री शेरधन राईलाई संसदीय दलको नेताबाट हटाउने निर्णय गरेको जनाएको छ। दलको नेतामा भीम आचार्यलाई चयन गरिएको छ। वैदेशिक रोजगार विभागले शुक्रबारदेखि अनलाइन माध्यमबाट पुनः श्रम स्वीकृति दिने भएको छ। विभागले श्रम स्वीकृति लिएका र पुनः श्रम स्वीकृति लिन चाहने नागरिकहरूले अनलाइन माध्यमबाट आवेदन दिई श्रम स्वीकृति लिन सक्ने व्यवस्था मिलाएको हो। सेवा लागू भएसँगै पुनः श्रम स्वीकृति लिनका लागि विभागको कार्यालय धाउनुपर्ने बाध्यताको अन्त्य भएको छ। जनवरी 1 देखि सुरु गर्ने भनेर हिजो हामीले सूचना पनि अपलोड गरेका छौँ विभागको वेबसाइटमा सर्वसाधारणको जानकारीको लागि। अब यसमा चाहिँ के छ भने अहिले स्वदेशमा अथवा विदेशमा जहाँसुकै रहनुभएका कामदारहरू हुनुहुन्छ अथवा कामको लागि आउनुभएको या त्यहीँ बस्नुभएका जो हुनुहुन्छ उहाँहरूले अब अफिसमा आइराख्नु पर्दैन। नम्बर 1 कुरा, बायोमेट्रिक लिनु भएको छ, फिङ्गरप्रिन्ट लिनु भएको छ एकपटक, किनभने त्यहाँबाट चाहिँ त्यो उहाँहरूको रेकर्ड तानिन्छ। पासपोर्ट नम्बर हान्ने बित्तिकै उहाँहरूको बायोमेट्रिक र आइरिस चाहिँ अटोमेटिकल्ली हाम्रो नोटिसमा आउँछ। 2 महिनाभित्रैबाट अनलाइन मार्फत नयाँ श्रम स्वीकृति लिन पनि विभागले तयारी गरिरहेको जनाएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। नुवाकोटको बेलकोटगढी नगरपालिकाबाट चिम्टेश्वरमा भ्यू टावरको निर्माण थालिएको छ। बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा 2100 मिटर उचाइको स्थानमा 70 फिट उचाइको 7 तलाको भ्यू टावर बनाउन लागि 3 करोड रुपैयाँ लगानीमा निर्माण व्यवसायी मार्फत थालिएको मदन भण्डारी भ्यू टावरको काम आगामी जेठभित्रै सम्पन्न गर्ने समय सीमा दिइएको छ। नेपाल एकीकरणका बेला पृथ्वीनारायण शाहले काठमाडौँ विजय हासिल गर्न बनाएको बङ्कर गढी भएको चिम्टेश्वर ऐतिहासिक किल्ला हो। ऐतिहासिक गढीको पर्यटन प्रवर्धन गर्न भ्यू टावर निर्माण थालिएको छ। भ्यू टावर निर्माणसँगै चिम्टेश्वर महादेवको मन्दिरलाई पनि थप व्यवस्थित गरिने भएको छ। यस स्थानमा बाल उद्यान, वनभोज स्थल, हेलिप्याड पनि बनाइने भएको छ। ऐतिहासिक गढी किल्लाको पर्यटकीय महत्व भएकोले भ्यू टावर सहित संरचना निर्माणमा प्रदेश सरकारले सघाउने भएको छ। अहिले बेलकोटगढी नगरपालिका प्रदेशका 10 वटा पालिका प्रदेश छानेको छ। त्यो कृषि औद्योगिकरणको रूपमा लैजाने, कृषि औद्योगिकरण गर्ने, व्यावसायिकरण गर्ने भनेर छानेको छ। त्यसमध्ये एउटा बेलकोटगढी नगरपालिका परेको छ र यसलाई कृषि उत्पादनको हिसाबले सबैभन्दा महत्त्वपूर्ण क्षेत्रको रूपमा विकास गर्ने भएर प्रदेश सरकारको कार्यक्रम छ। बेलकोटगढी नगरपालिकाको शान र नुवाकोटको पहिचानको रूपमा भ्यू टावर निर्माण थालिएको हो। निर्माण हुने मदन भण्डारी भ्यू टावरसँगै चिम्टेश्वर पुग्न सिडी निर्माण हुने भएको छ। चिम्टेश्वरसम्म पुग्न बेलकोटगढी नगरपालिकाले 1 करोड रुपैयाँमा सिटी पदमार्ग निर्माण गर्ने भएको छ। 50 लाख रुपैयाँको लगानीमा पदमार्ग मार्फत जंगल सफारीको पनि बन्दोबस्त मिलाइने समेत बताइएको छ। भन्ज्याङदेखि चिम्टेश्वरसम्म मदन भण्डारी सिडी निर्माण भनेर त्यसमा चाहिँ 1 करोड लगानी गरेर लगभग 75% काम सकिने अवस्थामा र यो वर्षको अन्त्यसम्ममा अझै हामीले त्यसलाई अगाडि बढाएर भन्ज्याङसम्म पुर्याउने लक्ष्यको साथ बेलकोटगढी अगाडि बढिरहेको अवस्था छ।
पर्यटनबाट बेलकोटगढी नगरपालिकाका स्थानीयको आर्थिक जीवन सुधारका लागि यो आयोजनालाई महत्त्वका साथ हेरिएको छ। सडकको विस्तार, विद्युतीकरण, खानेपानी, सिँचाइ लगायतका पूर्वाधारमा जोड दिइने भएको छ। पूर्वाधारको विकाससँगै कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखिएको छ। बेलकोटगढी नगरपालिकाले नगरको विकासका लागि पर्यटकीय र धार्मिक स्थलको पहिचानका साथसाथै बेलकोटगढीमा आयुर्वेदिक औषधालय निर्माण, किवी र चिया खेतीको सुरुवात, ग्रामीण बस्तीलाई नगरमा रूपान्तरण गर्ने जस्ता योजना बनाएको छ। भक्तपुर जिल्लाभन्दा ठूलो भूगोल रहेको नुवाकोटको बेलकोटगढी नगरपालिकाका साबिकका विभिन्न 6वटा गाविसलाई समावेश गरेर निर्माण गरिएकोले पनि विकासका धेरै गतिविधि अझै गर्न बाँकी रहेको छ। टिभी टुडे एचडी टेलिभिजन जिल्ला ब्युरोको सहयोगमा नुवाकोट सहकर्मी प्रमिला सुनारको रिपोर्ट। पप्पू कन्स्ट्रक्सनका प्रतिनिधि सुमित रौनियार सहित 5 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। टेकुमा निर्माणाधीन पक्की पुलमा अनियमितता भएको उजुरी बारे अनुसन्धानपछि अख्तियारले मुद्दा दायर गरेको हो। आरोपीहरू उप 1,14,76,000 बिगो माग दावी गरिएको छ। अख्तियारले छानबिन थालेपछि टेकुमा निर्माणाधीन सो पुल अलपत्र बनेको छ। ठेकेदारसँग मिलेर सरकारी कर्मचारीले समयमा काम नहुँदा पनि तेस्रो पटकसम्म म्याद थप सिफारिस गरेर थरौटी रकम फुकुवा गराउँदा सरकारलाई हानि नोक्सानी हुन गएको आयोगको अनुसन्धानबाट खुलेको छ। अब विश्व समाचार। कुवेतले गैरकानूनी रूपमा बसोबास गरेका नेपाली सहित विदेशी श्रमिकहरूलाई दिएको आम माफी 1 महिना थपेको छ। गैरकानूनी बसोबास गरेका विदेशी कामदारलाई कानून बनाउने या जरिवाना तिरेर देश छोड्ने दिएको अवसर डिसेम्बर 30 तारिखमा सकिएसँगै थप 1 महिनाको समय दिएको कुवेतको आन्तरिक मन्त्रालयले जनाएको छ। पछिल्लो आम माफी जनवरी 1, 2020 भन्दा पहिले गैरकानूनी रूपमा बसोबास गर्ने प्रवासीहरूलाई लागू हुने जनाइएको छ। अब खेल समाचार। कर्णाली प्रदेश खेलकुद परिषदले पूर्णता पाएको छ। कर्णाली प्रदेश सरकारले कर्णाली खेलकुद परिषदको सदस्य सचिवमा विश्वमित्र सञ्जाल सहित 6 जनालाई नियुक्ति गरेको हो। कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री दल राउलले खेलकुद परिषदले पूर्णता पाएसँगै 10औं राष्ट्रिय खेलकुदको आयोजना कर्णाली प्रदेशमा हुने गरी नवनियुक्त परिषद पदाधिकारी सदस्यलाई सुझाव दिनुभएको छ। मन्त्री राउलले कर्णालीका 10 वटै जिल्लामा कुन जिल्लामा के खेल खेलाउन सकिन्छ त्यसको पूर्वाधार निर्माणमा जोड दिनुपर्ने बताउनु भएको छ। सुविधा सम्पन्न 10,000 मान्छे अड्ने रङ्गशाला निर्माण गर्छौँ हामी। त्यो लक्ष्य प्रदेश सरकारको छ। मैले माथिको सङ्घको चाहिँ खेलकुद परिषदसँग पनि छलफल गरेको छु। त्यो भएको नाताले पहिलो हाम्रो यो परिषदका पदाधिकारीहरूको जिम्मेवारी भनेको अब खेलकुद संरचनाको निर्माण गर्दै जाने र कुन जिल्लामा के कुन खालको खेल खेलाउन सकिन्छ त्यसैको पूर्वाधार निर्माण गर्ने, म्यापिङ गर्ने, विशेष गरी स्पोर्ट्स म्यापिङ गर्ने हैन, कहाँ हामी चाहिँ के खेल खेलाउन सक्छौँ त्यसको तयारीको लागि साथीहरूलाई मैले भनि पनि सकेको छु। अनुरोध परिषदले लामो समयपछि पदाधिकारी पाएको हो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। प्रजातन्त्रको पुनर्बहालीको लागि बीपीको राष्ट्रिय मेलमिलाप नीतिको ऐतिहासिक दिन पौष 16। शान्ति र विकासको लागि मेलमिलापको बीपी नीति राष्ट्रिय एकताका लागि सान्दर्भिक। अव्यवस्थित शहरीकरणले प्राचीन बागमती नदीको सौन्दर्यता लुटिँदै नदी संरक्षणको नाउँमा राज्यले अरबौं बगाउँदै सभ्यता र सम्पदाको प्रतीक चरम सङ्कटमा पर्दै। संसद विघटनले मुलुक अस्थिरतामा धकेलिएको पूर्व राष्ट्रपति डाक्टर यादवको भनाई। असंवैधानिक कदम सच्याउन आग्रह। सर्वोच्चले न्याय गर्ने विश्वास व्यक्त। सप्तरीका 2 स्थानीय तहले अझै चालू आर्थिक वर्षको बजेट ल्याएनन्। जनप्रतिनिधि र कर्मचारी बीचको द्वन्द्वले आर्थिक वर्ष प्रभावित। स्थानीयको विकासमाथि कुठाराघात। र संसद विघटनको विषयमा अदालतलाई जवाब दिने सभामुख सापकोटाको भनाई। संविधानको रक्षाका लागि काम गर्ने प्रतिबद्धता।
राजनीतिक अस्थिरता निम्तिएको दावी। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।